according your advice पनि हो र according your के भन्छ त्यसलाई रिक्वेस्ट सर हैन हैन रिक्वेस्ट भनिन मैले अझ ठुलो वर्ड राख्न खोजेको I hope you are you follow the professionalism. This is the best word. If you like to go, what is the professionalism for an engineer? I think you would study in a professional engineering professional practices. What you says and what you did, the judgment of your activities internally and externally with some point of standards, it is called as professionalism. Okay, I respect you all class CD have followed the professionalism and whether it is inferior or superior, the lecture you just share within your domain. And if some mistake or if some fault I have shown, please guide me and suggest me. These online classes are just our startup, and we are not the somehow the confident as well. They somehow they not smart providing this and that teaching material, teaching methodology. In doing so, the time forward we can make improvements. Okay, thank you. ल अब मैले चाहिँ एडमिक्सनको जस्ट डेफिनेसन तपाईँलाई भन्न खोजेको मात्र थिएँ, त्यो यताबाट देखाउनु भन्दा पनि एक दुईवटा कुराहरू टच गराउन चाहथेँ मैले. ओके, नम्बर 1 मा चाहिँ लेख्नुस् त ल. एडमिक्सर मे बी डिफाइन्ड एज द मटेरियल अदर देन बेसिक इन्ग्रेडियन्ट्स अफ द कङ्क्रिट, द्याट इज सिमेन्ट, एग्रिगेट एन्ड वाटर. पहिलो फुल स्टप यो गरिहाल्नुहोस्. यति भन्दाखेरि डेफिनेसन भइहाल्यो. अब दोस्रो कुरा तपाईँले पोइन्ट बुलेट लेख्नु होला. दिज आर भेरी इम्पोर्टेन्ट फर यर practice too in a field. They are added to the concrete mix immediately before or during the mixing, process. During the mixing process, yes, to modify one or more specific properties of the concrete. You remember this word, one or more specific properties of the concrete in fresh or hardened state. यो दोस्रो पोइन्ट यो एकदमै इम्पोर्टेन्ट पोइन्ट सम्झिनु पर्यो. अब if you require 2 or more than 2 properties for your desired concrete grade, concrete mix, then you must confirm either you need workability as well you need strength. Then there are the two properties you need for a particular concrete. ठीक छ. जस्तो तपाईँलाई एउटै कङ्क्रिटमा वर्केबिलिटी पनि चाहियो, स्ट्रेन्थ पनि चाहियो भनेपछि दुवै चिज हाल्नु पर्यो. दुवै चिज हाल्दाखेरि तपाईँको एउटा प्रश्न के दिमागमा आउन सक्छ भन्दाखेरि are they independently function in a concrete mix? Either workability individual and strength individual. त्यो चाहिँ एकदम क्वेरी हुन्छ तपाईको दिमागमा, त्यो राखिराख्नु होला अहिले. नम्बर अर्को पोइन्टमा लेख्नुस्. Admixtures should be used only after assessing the effect to the concrete. And अर्को पोइन्टमा लेख्नु होला. मैले क्लासमा हुँदैन फास्टै पढाउँथेँ, फास्टै लेखाउँथेँ, यहाँ त्यस्तै हुन थाल्यो. Admixtures are not substitute for workmanship. Very strong word. If you enter in the competition on the Lok Seva like that, it is good point. Admixtures are not the substitute for the workmanship. That means जस्तो तपाईले के भन्दिनु भने मैले एडमिक्सर राखेको छु जसरी मिक्स गरे पनि हुन्छ, जसरी कम्प्याक्सन गरे पनि हुन्छ, जसरी प्लेसिङ गरे पनि हुन्छ, या क्युरिङ नगरे पनि हुन्छ, व्हाटएभर. यस्तो गर्नु भयो भने त्यो चाहिँ हुँदैन.
त्यो भन्दै गर्दा पनि कुनै ठाउँमा तपाईँले तिनको स्पेसिफिक अब्जेक्टिभ अथवा स्पेसिफिक प्रपर्टिजको लागि पनि कहीँ युज गर्न सक्नुहुन्छ। जस्तै क्युरिङकै लागि पनि एडमिक्सर हुन पनि सक्छ। तैपनि हामीले चाहिँ वर्कमेनसिप भनेको काम गर्ने तरिकाको सब्स्टिच्युट चाहिँ एडमिक्सर होइन है। त्यो किनभने काम गराएको तरिका पनि एडमिक्सर हाले तापनि जुन कङ्क्रिटले पहिला एस्पेक्ट गर्छ त्यो अनुसार गर्नुपर्छ भन्ने चिज चाहिँ बुझ्नुपर्छ है त। अनि अर्को कुरा चाहिँ हजुरहरूले एउटा थाहा पाइदिनु पर्ने कुरा के छ त भन्दाखेरि एउटा कुरा अर्को पोइन्टमा लेख्नुहोस् त। अब तपाईँले चाहिँ यो इकोनोमिक पोइन्ट अफ भ्यूबाट अनि तपाईँको रिक्वायरमेन्टको पोइन्ट अफ भ्यूबाट, सुइटेबिलिटीको पोइन्ट अफ भ्यूबाट अनि क्वालिटीको पोइन्ट अफ भ्यूबाट एडमिक्सरलाई चाहिँ पनि के अरे त्यसको क्वालिटीलाई एसेस गर्नुपर्छ। भनेपछि मैले देयर सुड बी सम इभ्यालुएसन while you are mixing your admixture or different admixture in same concrete, then you need to be justified. You need to be justified yourself either as an engineer in your project, as well as some organization or some client or people. They can ask you what is the function of this admixture in your concrete and what is its positive and negative भनौँ न इफेक्ट्स अन द कङ्क्रिट भनेर भन्यो भने त्यतिखेर तपाईँले एक दुईवटा कुराहरू जस्टिफाई गर्नुपर्छ। जस्टिफिकेसनमा चाहिँ तपाईँले सबभन्दा पहिला एकदम फङ्सन भन्ने टर्मिनोलोजी जस्टिफाई हुनु पर्यो। फङ्सन मिन्स what specific properties you need that you can justify that for the admixture, एउटा त्यो। अनि दोस्रो इकोनोमीको हिसाबमा नि if by adding some admixture, if your concrete per unit volume is very expensive, then why should we prefer admixture? Why not you go for the normal concrete? यस्तो कुराहरु पनि कहिले क्वेशनहरु तपाईको दिमागमा आउँछ। अनि तेस्रो चाहिँ क्वालिटी are you sure that adding the admixture in a concrete, suppose you are just taking in account that you are going to improve the strength of the concrete, then what is the outcome or what is the final result by adding admixture to your concrete mix? यो कुरा पनि तपाईले के गर्नुपर्छ त भन्दाखेरि कन्फर्म हुनुपर्छ। त्यो भयो भने यो तीनटा चीज चाहिँ जस्टिफिकेसन हुन्छ। ओके, यु अन्डरस्ट्यान्ड? यति नै होला एडमिक्सचर भनेको के हो भनेर भन्यो भने यति कुरा चाहिँ सम्झिहाल्नु पर्यो है त। अनि त्यसपछि अर्को तपाईले अघि मलाई नाम त थाहा भएन तर यो काम भनेर जुन भन्नुभएको थियो नि तपाईले, yes, you are correct. Basically admixture are found in the three different स्टेजै भनौँ, स्टेटै भनौँ। वान इज पाउडर फर्ममा पाउनुहुन्छ एउटा हैन, अर्को चाहिँ लिक्विड फर्ममा हैन। अब अर्कोलाई चाहिँ हामी इपोक्सी फर्म अथवा इपोक्सीको रूपमा, त्यो अब कहिले फाइबरको रूपमा, कहिले अब त्यसलाई हामी समाव सलिडै भनेर भन्दा पनि केही फरक पर्दैन। त्यस्तो खालको तरिकाले पाउनु भयो भने त्यो तीनटा स्टेटमा पाउनुहुन्छ। अनि तपाईले कस्तो भन्दाखेरि अब लिक्विडको फर्ममा पाउनु भयो भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि पानीको प्रोपोर्सनालिटीमा के अरे राख्न पनि सक्नुहुन्छ अथवा सिमेन्टको प्रोपोर्सनालिटीमा राख्न पनि सक्नुहुन्छ। किनभने इक्विभ्यालेन्ट वेट भनेर तपाईले निकाल्नुहुन्छ नि त, 1 केजी बराबर 1 लिटर पानी भनिदिनुहुन्छ कि हैन, त्यसरी पनि बनाउन सकिन्छ। अनि अर्को भनेको कस्तो छ भन्दाखेरि यो तीनटा कुरा चाहिँ त्यहाँनिर पनि आउँछ। तपाईले मार्केटमा पाउने भनेको के छ, मार्केटमा तपाईले बेसिकल्ली लिक्विड फर्ममा पाउनुहुन्छ। अब जस्तो डक्टर फिक्सिट भन्ने तरिकाले पाउनुहुन्छ। अनि तपाईले त्यो लिक्विड भयो। त्यसपछि दोस्रो चाहिँ पाउडर फर्ममा पनि तपाईले त्यो के अरे ड्याम प्रुफिङ मेटेरियल भनेर पनि पाउनुहुन्छ, वाटर प्रुफिङ मेटेरियल भनेर पाउडर फर्ममा पनि पाउनुहुन्छ हैन।
अनि त्यसपछि अर्को चाहिँ सल इपोक्सी त्यो रेजिनहरूको रूपमा पाइने फाइबरहरूको रूपमा पाइने इपोक्सीहरू पनि पाउनुहुन्छ त्यो चाहिँ फर्म भयो कि फर्म अफ द मेटेरियल द्याट इज अभाइलेबल इन योर मार्केट अनि नेक्स्ट क्वेसन चाहिँ अब अर्को के हो भने यो पछिको नेक्स्ट क्वेसन चाहिँ हाउ मच यु निड टु एड द एडमिक्सचर इन ए कङ्क्रिट भन्ने कुरा चाहिँ फेरि इम्पोर्टेन्ट नै हुन्छ अब कति क्वान्टिटी हो त नि हाल्नुपर्ने वाट इज द डोज what dose you need to add for the concrete mix is there any criteria यस्तो कुराहरू पनि तपाईले थाहा पाउनुपर्ने हुन्छ है त भनेपछि मैले चाहिँ यति कुरा तपाईलाई बताएँ अब अर्को चाहिँ कस्तो नि अब बेसिकल्ली फङ्सन अथवा युजेस वाट एभर त्यो भन्यो भने अहिले तपाईले भनेका कुराहरू यी आयो यो सेयर भएको छ है हजुर सर यो सेयर भएको छ अब त्यसमा चाहिँ लगभग अघि नै तपाईँले भन्नुभयो अब एउटा चाहिँ एक्सिलरेटर भन्ने टर्मिनोलोजी तपाईँले हेर्नुभयो भने अघि तपाईँले भन्नुभयो नि कङ्क्रिटको प्रपर्टिजलाई मोडिफाई गर्ने द्याट इज भेरी इम्पोर्टेन्ट अब कङ्क्रिटको प्रपर्टिज के हो भनेर हेर्नुभयो भने कङ्क्रिटको प्रपर्टिजको कुरा गर्दाखेरि चाहिँ सेटिङ हार्डेनिङ भनेको पनि कङ्क्रिटको एउटा प्रपर्टिज हो अर्को प्रपर्टिज भनेको वर्केबिलिटी सुन्नुहोस् है त अब यहीँ पढौँ न 3 च्याप्टर 4 च्याप्टरको अनि अर्को प्रपर्टिज भनेको स्ट्रेन्थ सुन्नुहोस् है अनि चौथो भनेको के अरे त्यहाँनिर तपाईँले टर्मिनोलोजी हेर्नुभएको छ नि फ्रेस कङ्क्रिट र हार्डेन कङ्क्रिट दुवैलाई गर्ने गरी भन्नुभएको छ नि होइन चौथो भनेको कहिलेकाहीँ सेग्रिगेसन एन्ड ब्लिडिङलाई पनि हामीले वर्केबिलिटी भित्रै पनि पार्न सकिन्छ वर्केबिलिटीकै कन्टेनरहरू हुन् तैपनि त्यो स्पेसिफिक त्यही क्यारेक्टरिस्टिक्सलाई पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ ब्लिडिङ एन्ड सेग्रिगेसन ब्लिडिङ भनेको त्यो के अरे सिमेन्ट स्लरीहरू के अरे डिट्याचमेन्ट हुने कङ्क्रिटको मासबाट अनि अर्को सेग्रिगेसन भनेको एग्रिगेटको पिसहरू त्यो मासमा होमोजिनियस मास तपाईँले बनाउन खोज्नु भएको होमोजिनियस मास नबनिकन तिनीहरू चाहिँ छुट्टिएर बस्यो भने त्यो पनि डिट्याचमेन्ट भयो कङ्क्रिटको मासबाट त्यसलाई हामी सेग्रिगेसन भन्छौँ होइन त्यो कारणले ब्लिडिङ एन्ड सेग्रिगेसन दुवैको कन्टेन्ट पनि हुनसक्छ अब यो अर्को प्रपर्टिज भयो होइन अनि त्यसपछि अघि तपाईँले भन्नुभयो नि ड्युराबिलिटी भन्ने वर्डमा धेरै वर्डहरू त्यहाँनिर युज भएको हुन्छ ड्युराबिलिटी भन्न साथ तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि त्यहाँनिर केमिकल एट्याकमा अल्काली एग्रिगेट रियाक्सनदेखि लिएर सबै कुराहरू भए होइन त्यसपछि तपाईँको अब श्रिङ्केज अब सबै डिफर्मेसन कन्ट्रोल गर्ने के अब डिफर्मेसन भन्न हात त्यहाँ सबै आउँछ अब श्रिङ्केजदेखि क्रिपदेखि लिएर होइन अनि केमिकल एट्याकमा कार्बोनेसनहरू पर्मेबिलिटीहरू किनभने तिनीहरू सबै चिजहरू के हुन् त सेटलमेन्टको लागि कन्ट्रिब्युटर हुन् त्यो कुराहरू भए यी चिजहरू अनि कहिलेकाहीँ कलर पनि कङ्क्रिटको एउटा प्रपर्टिजको रूपमा मानिन्छ कलर तपाईँले बनाउनु पर्यो भने होइन दिस तिनीहरूको अब प्रपर्टिजलाई मोडिफाई गर्नु पर्यो अथवा त्योभन्दा कहीँ स्पेसल एटेन्सन चाहियो भने त्यतिखेर चाहिँ हामी एडमिक्सचर युज गर्छौँ भनेपछि एउटा टु एक्सेलरेट एन्ड रिटार्ड बोथ है एक्सेलरेटेड भनेको छिटो गर्ने भनेको छिट्टो समयमा तपाईँलाई चाहिने भयो भने एक्सेलरेटर भयो रिटार्डर भनेको ढिलो चाहिने ढिलो बनाइदिने कि इभन स्ट्रेन्थ पनि ढिलो सेटिङ टाइम पनि ढिलो गर्ने भयो भने रिटार्डर है त एक्सेलरेटर रिटार्डर त्यसपछि तपाईँको एउटा टु एक्सलेट द इनिसियल सेटिङ एन्ड हार्डनिङ अफ द सिमेन्ट होइन त्यो अल्टिमेटली त्यसले कङ्क्रिटलाई पनि त्यही नै गर्छ टु रिटार्ड द इनिसियल सेटिङ अफ द कङ्क्रिट टु इन्क्रिज द स्ट्रेन्थ अफ द कङ्क्रिट यो चिजहरू सबै छ यहाँनिरको सुनेको टर्मिनोलोजीमा ठ्याक्कै यो भनेको के हो भन्ने तपाईँलाई लाग्यो भने भन्नु होला अब टु रिड्युस द ब्लिडिङ अफ द कङ्क्रिट हुँदै भयो होइन अब अर्को तपाईँले लेख्नुभयो यसमा एउटा भने केमिकल एट्र्याकको यहाँ लेख्यो कि लेखिएन लेख्नुहोस् त त्यो अर्को चाहिँ के एउटा लेख्न सकिने भयो त भन्दाखेरि टु इन्क्रिज द रेसिस्टेन्ट टु केमिकल एट्र्याक होइन टु इन्क्रिज द रेसिस्टेन्स टु द केमिकल एट्र्याक एउटा पोइन्ट
अनि अर्को पोइन्ट चाहिँ लेख्नुहोस् त, टु इन्क्रिज द बोन्ड बिट्विन ओल्ड एन्ड न्यू कङ्क्रिट सर्फेस। तपाईँको पुरानो बाबाले बनाएको घर थियो, अब इन्जिनियर साहब हुनुभयो छोरो, बाबाको घर खलिफा भएन भनेर नयाँ घर बनाउने इच्छा राख्नु भने त्यो र त्यो नभएकै बनाउँछु भन्ने नि चाहियो नि होइन। बोन्ड बिट्विन द ओल्ड एन्ड न्यू कङ्क्रिट सर्फेस। अनि कहिलेकाहीँ टु डिक्रिज द वेट अफ द कङ्क्रिट, सपोज द्याट यु हेभ अप्सन टु मेक द लाइट वेट कङ्क्रिट होइन। अब अर्थक्वेक गएको गएछ, लाइट वेट कङ्क्रिट बनायो भने के अरे यो चाहिँ राम्रो हुन्छ भन्ने एजुम्सन तपाईँको भयो भने त्यतिखेर चाहिँ यसलाई युज गरिन्छ। द्याट्स अल फर फङ्सन अफ द कङ्क्रिट। मेन यो चिज चाहिँ अलिकति तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ र समटाइम्स द वर्ड आर डिफ्रेन्ट के। तपाईँले अब जाँचमै लेख्दाखेरि पनि आफ्नो तरिकाले फरक फरक पाउनुहुन्छ बुक्सहरूमा होइन। अब मैले त्यो सिकागो इन्डस्ट्रीको कन्टेक्स्टबाट तपाईँलाई भनियो भने उनीहरूले के नाम राखेका छन् त भन्दाखेरि तपाईँले लेख्न त लेखिहाल्नुहोस् न, टाइप अफ द एडमिक्सचर हुँदै भयो। यो हाम्रो टाइप अफ द एडमिक्सचर विदिन द कङ्क्रिट डोमेन। उनीहरूले चाहिँ कङ्क्रिट प्रडक्ट्सको हिसाबमा अब एउटा कङ्क्रिट एडमिक्सचर भनेर नाम दिएछन्, सुन्नुहोस् है। दोस्रो मोटार एडमिक्सचर भनेर नाम दिएछन्, सुन्नुहोस् है। त्यसपछि अर्को क्युरिङ कम्पाउन्ड्स भनेर नाम दिएछन्, क्युरिङ कम्पाउन्ड्स। अब यो सम्झिनु भयो नि, क्युरिङ कम्पाउन्ड्स। क्युरिङ कम्पाउन्ड्स भन्नासाथ सपोज some places it is very hard to get the water either for mixing and curing. अब मिक्सिङलाई पनि पाउनु भएन, क्युरिङलाई नै पाउनु भएन। अकर्डिङ टु योर IS कोड you need to have at least 14 days for the curing. Then what that much of water you are unable to arrange at the site, then what is the alternative then? हो यस्तो खालको कुरा क्युरिङ कम्पाउन्ड्सहरू पनि राख्ने गरिन्छ। त्यसले गर्दाखेरि त्यो कङ्क्रिटमा तपाईँले राखिदिइसकेपछि लङ टर्मसम्म त्यसले चाहिँ के भन्छ त्यसलाई वाटर इन्भाइरोमेन्ट होइन, त्यो मोइस्चर इन्भाइरोमेन्ट भन्नुहोस् न, मोइस्चर इन्भाइरोमेन्ट यसैले क्रिएट गरिदिन्छ ताकि त्यसले तपाईँको क्युरिङको काम गरोस्, त्यस्तो कुराहरू। अनि अर्को मोल्ड रिलिज एजेन्ट हुन्छ, MOULD, मोल्ड रिलिज एजेन्ट, मोल्ड रिलिज एजेन्ट। अब यो पनि रिलिज एजेन्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँलाई थाहा छ नि, फर्मवर्क घर बनाउनु भयो, त्यहाँ टेकाहरू आएर कहिले उड्का हुन सक्छन् होइन, त्यो टेकाहरू देख्नुभएको छ नि। अनि त्यो टेकाहरूलाई चाहिँ जस्तो आज कङ्क्रिट गर्नुभयो, भोलि नै तपाईँले निकाल्नु पर्ने छ होइन। तपाईँ हामीले सुनेका छौँ नि, के अरे रातारात बेजिङ ओलम्पिक चाहिँ आजको भोलि यत्रो यत्रो घरहरू बने भने कसरी बन्यो होला नि त नि भन्दाखेरि चाहिँ यस्तै मेटेरियलहरू उनीहरूले राखे होइन, एडमिक्सचरकाहरू। अनि उनीहरूले चाहिँ प्रिकास्टमा धेरै मेटेरियलहरू बनाउन सक्यो होला। अनि मोल्ड गर्ने भनेको अब तपाईँलाई घन्टामै रिड्युस गरेर मोल्ड निकाल्नु पर्यो भनेको, बिम बनाउनु भयो, बिममा राखेको काठहरू बुत्तिखेर निकाल्नु पर्यो भने जस्तो हामीले 24 के अरे 21 दिन मिनिमम राख्नुपर्छ, कुनैमा 24 के अरे 14 to 21 दिन राख्नुपर्छ त्यो ढलानमा भनेर भन्दै गर्दा 21 दिनमा त तपाईँले 1 महिनामा त के बनाउनुहुन्छ 1 महिनाको टाइममा त होइन। यस्तो खालको युज गर्दाखेरि त्यो आउँछ। ओके, अब कङ्क्रिट मिक्सचर अहिले त्यो जेनेरिक भयो। कङ्क्रिट मिक्सचरमा चाहिँ अब यहाँनिर कङ्क्रिट एडमिक्सचरमा चाहिँ अब यहाँनिर तपाईँ हामीले अलिकति फोकस छौँ है त। अब कङ्क्रिट एडमिक्सचर हामी गर्दै गर्दा बेसिकल्ली तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब अहिले त यो जाँचमा लेख्ने हिसाबले बुझ्नु पर्यो होइन। अब भोलि यदि सपोज द्याट यु हेभ द गुड जब अन ए एडमिक्सचर इन्डस्ट्री, त्यस्तो बेला पनि तपाईँलाई केमिकल नामहरू थाहा पाउनुपर्ने हुन्छ होइन। जस्तो अब बेसिकल्ली मेनी अफ द अर्ग्यानिक विभिन्न त्यो अक्जालिक एसिड, फर्मल्डिहाइड, मैले त्यो नाम पनि बिर्सिसकेँ, एसाइटाइलिक के मेरो त प्रोनाउन्सिएसन त्यस्तै छ।
त्यो त्यो धेरै पढ्नु भएको थियो नि पहिला ती टर्मिनोलोजीहरू यहाँनिर सबै आउँछन् त्यो रेजिनहरू भन्ने थियौँ हामीहरूले होइन ती चिजहरू गर्ने हो चाहे तपाईँले त्यो आर्टिफिसियल बनाउनुहोस् या नेचुरल रेजिनहरूबाट लिएर आउनुहोस् त्यो दुवै चिज अब त्यो हुनाले अब हामीले यहाँनिर एकाडेमिक पोइन्ट अफ भ्यूबाट प्र्याक्टिकल पोइन्ट अफ भ्यूबाट प्रब्लम छैन किनभने तपाईँले एक्सिलेटर दिनुहोस् न भनेपछि सिद्धियो अब तपाईँले त्यो एक्सिलेटरभित्र क्याल्सियम क्लोराइड हो कि सोडियम हाइड्रोक्साइड हो कि सोडियम सल्फेट हो कि अरू के हो तपाईँले केही पनि हेर्नुहुन्न अथवा पोटासियम सल्फेट हो कि पोटासियम हाइड्रोक्साइड हो कि एल्युमिनियम हो कि के सोध्नुहुन्न तपाईँले होइन अब त्यसरी आउँछ मार्केटमा तर तपाईँ चाहिँ एउटा थ्योरिटिकल एस्पेक्टमा बुझ्दाखेरि के थाहा पाउनु पऱ्यो भने के थाहा पाउनुपर्ने हुन्छ के अरे कङ्क्रिट एडमिक्सचरमा भने what are the raw material of the admixture what are the raw material of the concrete admixture especially for different function हैन जस्तो अब र मेटेरियल भनेको के हो त केमिकल्सहरु भन्ने हो कि फेरि र मेटेरियल्स भनेको केमिकल्सहरु कुन कुन केमिकल्सहरु राख्दो रहेछन् जस्तो तपाई हामीले क्याल्सियम क्लोराइड सोडियम सल्फेट भन्ने कहीँ कतै मेटेरियल पाउनु भयो तपाईले सानो स्केलमा काम गर्दै हुनुहुन्छ कङ्क्रिटमा भने अब ल्याब स्याब यताउता गर्नुभयो भने होइन एकदम छिटो कङ्क्रिटिङ गर्नु यो क्याल्सियम क्लोराइडको पाउडर हो भनेर थाहा पाउनु भने त्यसलाई हामीले कङ्क्रिटमा ल्याएर अलिकति प्रयोग गर्न सक्छौँ भन्ने अर्थ आयो नि त त्यस्तो कुराहरू थाहा पाउनुपर्ने हुन्छ है अब यसमा चाहिँ टाइप अफ द एडमिक्सचरमा चाहिँ आफ्नो आफ्नो बुकहरुमा जस्तो अब मैले तपाईलाई पढाउँदाखेरि सबै कुरा कन्फ्युज गराइ पढाउनुपर्छ है हजुर तपाईले नबुझे पनि मलाई सबै कुरा सुनाथे सरले भन्ने चिज तपाईले मनन गर्दै पढ्ने हो कि जाँचमा त तपाईले एउटा बुक्समा कतैटा फलो गर्दा पाइहाल्नुहुन्छ अब मैले तपाईलाई यहाँनिर भन्दाखेरि चाहिँ जसरी अहिले मैले सिकाको इन्डस्ट्रीको डिभिजनको कुरा गरेँ अब इन्डियामा प्रयोग गरे इन्डियामा प्रोडक्सन गरे भने उनीहरूले एउटा आफ्नो नाम दिन्छ आफ्नो एडमिक्सचरको कुराहरू हुन्छन् हैन अब युरोपमा तपाईको अर्कै नामहरू हुन सक्छन् हैन त्यो कारणले त्यो नाम भन्दा पनि फंक्सनको हिसाबले हेर्नुपर्ने भयो के तपाईलाई अब कुनै बेला सेल्फ कम्प्याक्टिङ कङ्क्रिट चाहियो सेल्फ कम्प्याक्टिङ कङ्क्रिट भनेको के हो भन्दा जब तपाईले कङ्क्रिट कुनै पनि बीम अथवा कोलम अथवा स्ल्याबमा हाल्नुहुन्छ तपाईलाई भाइब्रेटरै नचाहिने के आफै त्यो के अरे कम्प्याक्टेड हुने अब त्यस्तोहरू चाहियो भने त्यसको नाम के हो भन्ने भयो भने त्यस्तोहरूलाई आफैले छुट्टै नाम राखिदिने कि त्यही सेल्फ कम्प्याक्टिङ कङ्क्रिट एडमिक्सचर यसरी पनि चल्छ है नामहरू त्यो एउटा नाममा त्यति कन्फ्युज नहुनु होला र मैले धेरै बुकहरू हेर्दाखेरि टाइप अफ एडमिक्सचरमा नम्बर 1 मा लेख्नुहोस् एक्सेलरेटिङ एडमिक्सचर नम्बर 1 मा नम्बर 2 मा रिटार्डिङ एडमिक्सचर रिटार्डिङ एडमिक्सचर अनि वाटर प्रुफिङ मटेरियल अथवा एडमिक्सचरै भनौँ त्यसलाई ड्याम्पिङ नै हो नि त अस्ति अघि हामीले पढेको त्यो अनि त्यसपछि एयर इन्ट्रेनिङ एडमिक्सचर अनि ग्राउटिङ एडमिक्सचर दिस आर कमनली युज नेम बट according to the nature of production as per the different geography different continent यो आफ्नो आफ्नो नामहरू देखाउँछन् त्यो कारणले तपाईले अब जस्तो हामी आईएस कोड पढाएसम्म नि आईएस कोडले के भनेको छ भन्ने मात्रै हेरे भयो अरु कुरा चाहिएन है त ल अब एक्सेलरेटिङ एडमिक्सचरको टर्मिनोलोजी अब बेसिकली ओके यहाँनिर एउटा टर्मिनोलोजी थाहा पाउँ यदि केमिकल पनि नाम पनि दिने गरिन्छ यसलाई एक्सेलरेटर रिटार्डिङ यिनीहरूलाई यो एडमिक्सचरमा कस्तो भन्दाखेरि यो एडमिक्सचरको डोज चाहिँ
जहिले नि लेस देन 5% बाई मास अफ सिमेन्ट भनेर युज गरिन्छ हैन। यो चाहिँ मिक्सिङको टाइममा प्रयोग गर्ने, जस्तो सिमेन्ट, स्यान्ड, एग्रिगेट र पानी हालिसकेपछि अनि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एडमिक्सर राख्नुहुन्छ। अब जस्तो एडमिक्सर तपाईँले नाप्दाखेरि भनौँ न 200 ml, यो एक बोरामा 200 ml फिक्सिड राख भन्ने छ हैन। अब एक बोरा सिमेन्टको काम गर्दै हुनुहुन्छ, एक कङ्क्रिटिङ गर्दै हुनुहुन्छ भने 200 ml राख्नुहुन्छ। त्यहाँ तपाईँलाई डोज दिएकै छ, मैले एउटा स्याम्पल भने। त्यसपछि तपाईँलाई होइन 10 बोराको बनाउनु पऱ्यो भने 10 × 200 ml भनेपछि 1 लिटर हाल्नु होला, 2 लिटर हाल्नु होला। यसरी तपाईँले चाहिँ त्यहाँनिर राख्नुहुन्छ है। अब एक्सेलरेटिङ एडमिक्सरको काम के अरे सबभन्दा पहिला मैले कहाँबाट सुरु गरेँ भने एक्सेलरेटिङको केमिकल्सहरू अथवा र मेटेरियलहरू के हुन् पहिलो घोक्ने र दिमागमा राख्ने। घोक्ने टर्मिनोलोजी तपाईँलाई मन पर्दैन बिकज यु आर इन्जिनियर, तर घोक्स इज डाइरेक्टली प्रोपोर्सनल टु बुझ त हुँदै हो। फेरि यस्तो यस्तो सब्जेक्ट छ, क्याल्सियम क्लोराइड, सोडियम हाइड्रोक्स, यो भनिहाल्ने, पहिलो काम त्यो लेखिहाल्ने। अनि त्यसपछि बल्ल वाट डज इट वर्क भन्ने कुरामा चाहिँ अब एक्सिलेटरले गर्ने त त्यही लेखिहालेकै छ होइन। यसले चाहिँ अब हाइड्रेसनको लागि पनि कन्ट्रिब्युट गर्दो रहेछ कि क्याटलिस्टको हिसाबमा। अनि अर्ली सेटिङ अफ द कङ्क्रिट, तपाईँलाई चाहिँ रिपेयर एन्ड प्याचेस वर्क भयो एकदम छिटो तपाईँलाई सेटिङ हुनु परेको छ भने त्यस्तो बेलामा यसको युज हुन्छ। अनि कङ्क्रिटहरूको रिपेयर गर्नु पऱ्यो भने पनि यसको युज हुन्छ होइन। अनि कुनै बेला तपाईँलाई चाहिँ के अरे कोरोजन इफेक्टहरू के अरे आरसिसीमा देखिने छ। के अरे यो क्याल्सियम क्लोराइडहरू आएको हुनाले यसको एउटा ड्रब्याक त्यो पनि के अरे कोरोजनलाई कन्ट्रोल कजेस पनि गर्न सक्छ प्रेजेन्स अफ क्लोराइड। त्यो चाहिँ एकदमै हेर्नुपर्छ, एकदम के अरे फोकस गर्नुपर्छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। फेरि यो चाहिँ फेरि नेगेटिभ पार्ट हो त्योभन्दा। अनि अर्को चाहिँ तपाईँले कस्तो भने इफ यु आर गोइङ टु यु रिक्वायर टु ओपन द स्ट्रक्चर भेरी सुन, कुनै पनि स्ट्रक्चरलाई छिटो तपाईँले निकाल्नु पर्ने छ अनि तपाईँले चाहिँ त्यसलाई अर्ली युज गर्नुपर्ने छ। अब मलाई घर चाहिँ 1 वर्ष होइन 6 महिनामा बनाइदिएँ, त्यो घरबाट मैले भोलि के अरे कन्सल्टेन्सी अथवा बिजनेस सुरु गर्नुपर्छ है, 1 वर्षभन्दा के अरे 1 वर्षभित्र 9 महिनाभित्र त घर बनाइदिइसक्नुपर्छ भन्यो भने त्यो तपाईँले अर्ली युज गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा पनि यो गरिन्छ। अर्को पोइन्ट चाहिँ सर्टेनिङ द क्युरिङ पिरियड। सर्टेनिङ द क्युरिङ पिरियड भनेको अकर्डिङ टु द आइएस कोड यु निड टु हेभ द के अरे क्युरिङ फर 14 days at least. Then if you require to remove your farm work for 7 days, then you can do by adding the admixture such type of properties if you arranged it है। त्यो खालको कुराहरू चाहिँ यो तपाईँको भयो। अब त्यसको बाहेक अब नाइट्रेटहरू पनि प्रयोग गरिन्छ त, क्याल्सियम नाइट्रेट त्यो तिनीहरू पनि यसमा आउँछन्। यो कुराहरू ख्याल गर्नु होला। अब दोस्रो रिटार्डिङ पनि तपाईँले बुझि नै हाल्नुभयो। रिटार्डिङ के हो, स्लोज द प्रोसेस बाई हाइड्रेसन। अनि त्यसपछि अर्को रिटार्डिङमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि डिक्रिज गर्ने न हो सबै। जस्तो अब पम्पिङ द सिमेन्ट ग्राउटिङ इन ओइल के। अब तपाईँले चाहिँ ओइलहरूमा सिमेन्टलाई ग्राउटिङ गर्नु पम्पिङ गरेर ग्राउटिङ गर्दै हुनुहुन्छ भने त्यस्तै बेला तपाईँलाई चाहिँ ढिलो सेट भए पनि हुने भयो होइन। त्यो खालको कुराहरू यहाँनिर आउँछ है। त्यसपछि अर्को चाहिँ अब जस्तो कुनै बेला चाहिँ इफ यु हेभ टु डु द लार्ज नम्बर अफ कङ्क्रिट विथ डिफ्रेन्ट लिफ्ट के, नम्बर अफ लिफ्ट्समा तपाईँले चाहिँ गर्नु पर्यो ताकि विथआउट कन्स्ट्रक्सन जोइन्ट के, कुनै पनि कन्स्ट्रक्सन जोइन्ट चाहिँ इन्भल्भमेन्ट नगरिकन तपाईँले के अरे कङ्क्रिटिङ गर्नु पर्यो। भनेको के हो भन्दाखेरि जस्तो तपाईँ अहिले लामोचौरमा गइहाल्नुहोस् त WRC मा कस्तो भन्दाखेरि अहिले जुन
आरआइसी बिल्डिङ बनाउनु छ, आरआइसी बिल्डिङलाई मानिदिनुहोस् एकै दिन सबै तपाईँले सिद्धाउनु पर्यो कङ्क्रिटिङ गरेर, पुरा रेडिमिक्स कङ्क्रिट चारैतिरबाट ल्याउनुहुन्छ भनेपछि यसको एरिया त धेरै छ, रुफ एरिया त तपाईँको धेरै छ। अब त्यो एरियामा तपाईँलाई एकै दिन कङ्क्रिट गर्नु पर्यो भने के अरे कन्स्ट्रक्सन जोइन्टहरू एकै दिन नगरेको भए के हुन्थ्यो, कन्स्ट्रक्सन जोइन्टहरू बन्द थियो नि त। एक दिन एउटा काम गर्नु एक सय भनौँ न 1000 स्क्वायर फिट एक दिन सिद्धाउनु भयो, अर्को दिन 1500 स्क्वायर फिट सिद्धाउनु भयो, अनि अर्को दिन 2000 स्क्वायर फिट सिद्धाउनु भयो। यसरी तपाईँले डेजमा गर्दाखेरि देयर मे अराइज द कन्स्ट्रक्सन जोइन्ट। इफ यु अलाउ नट टु हेभ द कन्स्ट्रक्सन जोइन्ट देन यु निड टु एड द रिटार्डर राखिदिनु भयो भने त्यो कन्स्ट्रक्सन जोइन्टहरू डेभलप हुँदैन र तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि एकै दिनमा सबै कामहरू गर्न पनि सक्नुहुन्छ कि त्यस्तै राख्नुभयो भने है। यो एउटा त्यो। अनि एउटा चाहिँ अब पानीमा कङ्क्रिटिङ गर्नु पर्यो अथवा ऊहरूमा के भन्छ त्यसलाई तेलहरू माइनिङ्सहरूको ठाउँमा गर्नु पर्यो भने पनि त्यो हुन्छ होइन। अनि अर्को चाहिँ त्यहाँनिर लेखेको छैन, त्यो लेख्दै जानुहोस् है, टर्मिनोलोजी भनेछु मैले। कङ्क्रिट निड टु बी ट्रान्सपोर्टेड लङ डिस्टेन्सेस टु किप कङ्क्रिट इन प्लास्टिक अथवा कन्सिस्टेन्सी स्टेट। त्यो बेला पनि यो चिजहरू राख्नुपर्ने हुन्छ। सपोज द्याट देयर इज नो एनी अल्टरनेटिभ to get concrete from the industry level तपाईलाई हैन। अब जस्तो रेडिमिक्स कङ्क्रिट चाहिँ लेखनाथमा बनेको, अरू ठाउँमा तपाईले कङ्क्रिट बनाउने तपाईसँग क्यापासिटी पनि छैन र त्यो खालको टाइम पनि छैन अनि स्पेस पनि छैन। देयर आर वाइ पिपल प्रिफर द रेडिमिक्स कङ्क्रिट ओभर द नर्मल कङ्क्रिट अथवा मेड कङ्क्रिट भनेर भन्यो भने पनि त्यहाँनिर धेरै कुराहरू आउँछन् हैन। तपाईसँग कङ्क्रिट के अरे कुनै ठाउँमा तपाईँलाई जग्गा छैन त्यहाँनिर कङ्क्रिटिङ बनाउनु, कहिले कहिले तपाईँलाई याद गर्नुहोस् के अरे बाटोनेरि कन्स्ट्रक्सन मेटेरियलहरू राखिदियो भनेर गोलीसम्मै चलेको यो काठमाडौँतिर त्यो रिसरागले के मान्छेहरूको त्यो छिमेकीहरूको पनि त्यस्तै हुन्छ नि त। मलाई मेरो हिँड्ने बाटै छैन, अब त कोही कार सार यसो चलपल दिने खालको ग्रुपहरूलाई अनि त्यो बाटो के अरे ऊ भए आफ्नोतिर एसेस छैन अनि जहिले नै कार चलाउनु पर्ने त्यो अब इलिट ग्रुपहरूले त्यस्तो पनि गर्छ नि। अनि ठ्याक्क त्यसरी गर्दाखेरि काठमाडौँमा चाहिँ त्यो मेटेरियलको त्यसरी राखिदिएर ब्लक गर्यो भनेर गोली चलेको पनि रेकर्डहरू छन्। भनेपछि त्यस्तो ठाउँ तपाईँलाई स्पेस छैन भने त्यस्तो बेला पनि हामी रेडिमिक्स कङ्क्रिटहरू ल्याउनुपर्छ। अनि रेडिमिक्स कङ्क्रिट चाहिँ इन्डस्ट्रीबाट ल्याउनु पर्यो होइन। अब घर कतैबाट बनाउनु तपाईँले इन्डस्ट्रीबाट ल्याउनु पर्यो भने इन्डस्ट्री कति टाढा छ त, 2 घन्टा हिँडेर के अरे गाडीमा लिएर आउनुपर्ने छ भने अब तपाईँलाई के भयो मान्नुहोस् न, कोत्रेबाट हामीले लिएर आउनु पर्यो। कोत्रेबाट यहाँ आउनलाई 1 घन्टा 1.5 घन्टा लाग्छ डब्लुआरसीमा ल्याउन भन्यो भने त तपाईँको थ्योरीले भन्छ के अरे 30 मिनटमा इनिसियल सेटिङ हुन्छ भने अथवा म्याक्सिमम 1 घन्टा। अब उहाँ तपाईँले मेटेरियल चाहिँ 2 घन्टामा डब्लुआरसी पुऱ्याउनुहुन्छ भनेपछि त तपाईँलाई त अब रिटार्डर चाहियो नि, सकेसम्म त्यो सेटिङ नहुने प्लास्टिसिटी लस नहुने खालको चाहियो नि, त्यस्तो बेलामा यो प्रयोग गरिन्छ। ठिक छ, एक कुरो भयो है। यो प्लास्टिसाइजर भन्ने टर्मिनोलोजी सुन्नुभयो? मैले हाजिर नै गरेको छु आज। कतिजना हुनुभयो? 28 जना है। ल डन। प्लास्टिसाइजर भन्ने सुन्नुभयो? रिटार्डर र एक्सेलरेटर भनेको त्यही भयो। प्लास्टिसाइजर कहिले सुन्नुभयो भन्नुहोस् त? अब त्यो मैले 3rd इयरमा तपाईँलाई पढाउँदैछु है। एउटा कुरा मैले के भनिरहेको छु भन्दाखेरि जहिले पनि जुन विषय पढ्दा पनि वास्तवमा लिटरल्ली जान्दै जानु है। मलाई एउटा डब्लुआरसीको के थाहा छ भने तपाईँहरू म्याथमेटिक्समा राम्रो हुनुहुन्छ, म्याथमेटिक्स तपाईँलाई आउँछ, त्यही कुरा अलिकति थ्योरिटिकल्ली सोध्यो भने आउँदैन। ब्याचलर लेभलमा
यु निड थ्योरी है, त्यसलाई चाहिँ इग्नोर गर्ने होइन। मेनी अफ द स्टुडेन्ट प्लिज डु नट फलो दिस एन्ड द्याट लाइक द गेस्ट पेपर लाइक बुक। यु डु फर्स्ट रिड द इनडेप्थ नलेजै गेन गर्ने खालका बुकहरू पढ्नुपर्छ सुरुमा, किनभने कन्सेप्टहरू क्लियर लिनुपर्छ। त्यो जाँचमा आउँदै गर्दा अनि बल्ल अलिअलि मेटेरियलको हिसाबमा सबै चिजहरू हेर्ने कुरा एउटा। तपाईँहरू चाहिँ अहिले नै के हुन्छ भने यु फिल कम्फर्टेबल एन्ड यु योरसेल्फ नेग्लेक्ट द्याट देयर इज द गाइड, देयर इज द गेस्ट पेपर, विदिन द 3 days वी क्यान मेक अल द थिङ्स, वाइ निड दिस एन्ड द्याट लेक्चर फर अस भन्ने एउटा त्यो एटिच्युड चाहिँ डब्लुआरसिएनहरूको हल्का नेगेटिभ छ क्या। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ धेरै ठाउँमा ह्याम्पर पर्छ। त्यो हुनाले तपाईँहरूले चाहिँ यो पढ्ने बेलामा सुरुमा चाहिँ जस्तो सेठीकै कुरा गर्नु, अझ नेभिलीकै किताबहरू नबुझे पनि बरु हार्डसिप त्यो ट्राई गर्ने के। अनि त्यो सब चिजहरू पढिसकेपछि अनि के रहेछ त नि तपाईँका साथीभाइका 3 पुस्ते नोट, अनि त्यसपछि गेस्ट पेपर के अरे त्यति सानो खालको गेस्ट पेपर स्टाइलका किताब, त्यो सर एकचोटि जाँचको आउने बेलामा यसो हेर्ने कुरा अर्को कुरा हो कि। तर तपाईँले नलेज त एकदम ब्रडमै बनाउनु, ब्रडबाटै बनाउनु पऱ्यो नि। भोलि तपाईँ विभिन्न प्रोफेसनमा जानु सक्नु होला नि त। अब टिचरै हुनु पऱ्यो भने पनि तपाईँले त्यही चिज सानो किताबमा त के हुन्छ, थोरैबाट धेरै, धेरैबाट धेरै, थोरै गर्दै गर्दै तपाईँलाई त क्याप्सुल हो। क्याप्सुलले त सबै आइडिया दिँदैन नि त। त्यो कारणले अहिले यतिखेर पढ्दाखेरि चाहिँ एकदमै डेप्थमा सबै चिजहरू जाने जस्तो, बरु कन्फ्युजन होस्। यो पनि सुनेको, यो पनि सुनाखा सरले, त्यो नि सुनाखा, कहाँ हो यो, कुन किताब हो त्यसले पढाएको, यस्तो बरु होस् होइन। त्यसरी पढ्न सुरु गर्नु होला है, त्यो हिसाबले नगर्नु होला। अब प्लास्टिसाइजर भन्नाहात तपाईँले के बुझ्नु भने प्लास्टिक भनेर बुझ्नुहोस् कि पहिला प्लास्टिसाइजरलाई। प्लास्टिक भन्नाहात के बुझ्नुहुन्छ, प्लास्टिकले पानीलाई रोक्छ। अब पानीलाई रोक्दाखेरि के बुझ्नुहुन्छ, घरिघरि तपाईँले के भन्नुहुन्छ, त्यही प्लास्टिक राखिदिनुहुन्छ, या ओहो आज त बडा ठुलो पानी आयो, त्यो प्लास्टिकले पनि रेनकोटै सम्झिनुहोस् न, हो नि त रेनकोट सबै डुप्लिकेट आउँछन्, जुनले पनि अलिअलि भिजाइहाल्छ होइन। कुनै रेनकोट आँखा जस्तो पोखराको पानीलाई पनि भिजाउँदैन, कुनै रेनकोट लाउनु भयो भने भिजाउँछ। त्यसको अर्थ के हो भन्दाखेरि त्यो ठुलो पानी पर्दा पनि नभिजाउने रेनकोटलाई तपाईँले के भन्छ भने धेरै पानी त्यसले रिपेलेन्ट एजेन्सी के भन्छ नि, रिपेलेन्ट गर्न सक्दो रहेछ भन्ने भयो। अब त्यो कुनै पानी तपाईँले ठुलो सानो पानी आउँदा त्यति प्रब्लम थिएन, अलि ठुलो पानी आउँदा त यसले त भिजायो भन्नुभयो भने त्यो अर्को खालको प्लास्टिक भयो क्या। त्यही प्लास्टिकमा पनि फरक भएन, एक्ज्याक्टली सेम अकर इन यर कङ्क्रिट टु। अब प्लास्टिसाइजर भन्यो भने यसले थोरै मात्रामा वाटर प्रुफिङको रूपमा काम गर्ने होइन, थोरै पानी मात्रै हाल्ने खालको हिसाबमा काम गर्ने। अर्को सुपर प्लास्टिसाइजर भनेको धेरै पानीलाई चाहिँ रिपेलेन्ट गर्ने अथवा त्यो राख्ने भन्ने। अब यहाँनिर दुईवटा कुरा एकदम एज अ प्रोफेसनल तपाईँले बुझ्नुपर्ने कुराहरू दुईवटा है। मैले यो पहिला त्यो टपिक्स भन्दा पहिला मैले लेक्चर लेखा प्लिज तपाईँले त्यसलाई नोट डाउन नि गर्नु होला। हुन त सबै भनेको कुराहरू हामीले रेकर्डै गरेका छौँ भने भन्ने पनि छ तपाईँको अर्को गुड टेक्नोलोजिकल लजिक होइन। यसमा कस्तो भन्दाखेरि अब यस प्लिज, ओके प्लिज सर जुन मोइस्चर प्रुफिङ आउँछ नि, हजुर डाक्टर फिक्सेड भयो, त्यसलाई फेरि प्लास्टिसाइजर बन्न मिल्छ कि नै? मिल्छ नि हजुर। तपाईँको त्यहाँ त ठ्याक्कै मार्केटमा त म त यो कुराहरू, यस्तो कुराहरू असिफ मैले चाहिँ कस्तो खान भाइलाई कस्तो भन्दाखेरि मैले प्र्याक्टिकल्ली स्टुडेन्टहरूलाई गराउँथेँ नि भन्न खोजेको। जस्तो तपाईँ लामाचौरमा बस्नुहुन्छ भने लामाचौरमा दुईवटा हार्डवेयरमा गएर 3वटाको फोटो खिचेर लिएर आऊ, अनि मलाई देखाऊ। अनि कोही बगरतिर छन् भने बगरतिर 1-2वटा के कमनली त सबै एउटै आउँछ होइन। बगरतिरको पनि ग्रुपले हेर त अर्को कम्पनीको रहेछ कि
भनेर तपाईहरुलाई त्यहाँ मैले के अरे त्यहाँ पहिला पहिला जहाँसम्म पनि आछ नि याद गर्नु न what are the name the admixture available in the market त्यो पनि थाहा पाउनु पर्यो नि प्रपर्टिज मात्र नभएर भोलि तपाईले आँखाले देखेपछि त मजा आउँछ नि त एक्ज्याक्टली के अरे सफीको क्वेसन एकदम ठिक छ यसमा कस्तो भन्दाखेरि त्यही भएर मैले थ्योरी पढाउँदैछु कि त्यहाँ प्लास्टिसाइजर तपाईले अब यहाँ टर्मिनोलोजी फरक फरक हुन्छ हैन तपाईलाई चाहिँ कुन खालको दिम त नि भन्छ उसले नर्मल खालको दिम कि मिडियम खालको दिम कि हायर खालको दिम कि भन्छ त्यहाँ त्यसको मिनिङ सबैको नाम प्लास्टिसाइजर हो कि हजुर हेर्दाखेरि त्यहाँ सुपर प्लास्टिसाइजर भन्ने वर्ड र प्लास्टिसाइजर भन्ने वर्ड कसैले छुट्याइदिएका हुन्छन् सुप्रा भन्ने तरिकाले उनीहरूले दिएको हुन्छ कसैले छुट्याइदिनन् एउटै त्यो कम्पनी अनुसार फरक पर्छ भन्नुको मिनिङ पनि त्यही हो त नि एउटा प्लास्टिसाइजर तपाईलाई दियो भने यसैले नर्मलको काम नै गर्छ अनि यसैले मिडियमको काम नि गर्छ यसैले हायरको काम नि गर्छ तपाईले डोज मात्रै यताउता गर्नुपर्छ डोज घटाउने बढाउने गरिदिनु भने हुन्छ भन्ने आन्सर दिन्छन् एउटा ग्रुपले भनेको हार्डवेयरमा एउटा त्यस्तो किनभने म्याटेरियलै त्यस्तो तिनीहरूले बेच्छन् अर्को ग्रुपले कस्तो बेच्छ भन्दाखेरि डाइरेक्ट यसले यति पर्सेन्टसम्म पानी रेसिस्ट गर्छ यसले यति पर्सेन्टसम्म गर्छ के अरे यो चाहिँ सुप्रा हो मैले नाम भनेन क्या त्यहाँ तपाईँले त्यो हेर्ने हो त्यसपछि उनीहरू तपाईँलाई त्यो दिन्छन् उनीहरूले यो सुपर प्लास्टिसाइजर मलाई दिनुहोस् भनेर भन्यो भने उनीहरूले दिन्छन् तपाईँले फिक्सिस्टको कुरा गर्नु भने फिक्सिस्टले सबै सिरिज निकाले टेन्सनै नलिनुहोस् भनेको वाटर प्रुफिङ ड्याम्पिङ कलरिङ सिलिङ हैन बोन्डिङ अब तपाईँको स्लोपहरुमा तपाईँकै डब्लुआरसीमा अस्ति भर्खरै होस्टेलियर छैन तपाईहरु कति त हुनुहुन्छ नि त अनि माथि पानी गयो के अरे उ गयो भन्दा भन्दै ओके इट्स गुड ठीक छ भिडियो देखिँदाखेरि आई एम भेरी ह्याप्पी है फेरि तपाईहरु बोर फिल नगर्नु होला माइ that is my proud अनि कस्तो भन्दाखेरि तपाईले अस्ति नै डब्लुआरसी को गर्ने बिचारा इज भेरी हार्ड टु सी त्यो नाइके एक्सिडेन्टमा परेर मरे कि यस्तो राम्रो काम गर्ने मान्छे रहेछ अनि अल्लाह अहिले नि सर हुन्छ त्यो मान्छेको हाँसो त्यसले काम गरेको तरिका देख्दा हामीले त्यो डब्लुआरसी एउटा ग्रुप चाहिँ सही ग्रुप छिराएको थियौं तर के गर्ने बाइ द वे त्यो चाहिँ मान्छे नै डेथ भयो कि अनि त्यसमा कस्तो भन्दाखेरि माथि तपाईले याद गर्नुभयो भने लिपन तपाईले हेर्न त पाउनु भएन होला त्यो ठ्याक्कै कलर गरे जस्तो गरेर तिनीहरुले लाथे थाहा छ अब अनि अर्को हेर्नुस् लाइब्रेरीमा पनि तपाईको उ भएको थियो के पुरा सिपेज भएको थियो लाइब्रेरीको माथि स्लोपमा पनि तपाईले हेर्नुभयो भने त्यस्तो चीजहरु पाउनुहुन्थ्यो है दिस अल आर द के रे युज अफ एडमिक्सचर के त्यसको उ के थियो त भन्दाखेरि हामीले म्याक्सिमम कति पानी रिड्युस गर्न सकिन्छ भन्ने खालको हिसाबमा त्यो तपाईको रिक्वायरमेन्ट अनुसार त्यो चीजहरु राख्ने हो है त अब राख्दाखेरि कसरी राख्ने भन्ने कुराहरु पनि सिकाउँला र हामीले क्वालिटी कसरी हेर्ने भन्ने कुरा पनि याद गर्नुपर्छ ओके अब वाटर रिड्युसिङ एडमिक्सचरमा चाहिँ बेसिकल्ली एउटा प्लास्टिसाइजर र एउटा चाहिँ सुपर प्लास्टिसाइजर भनेर भन्ने गरिन्छ हैन अब तपाईले चाहिँ प्लास्टिसाइजर भनेर भन्नुभयो भने पनि एउटा के भयो वर्केबिलिटी बढाउने भन्ने कुरा भयो अर्को चाहिँ वर्केबिलिटी बढाउने र अर्को चाहिँ रिड्युस द वाटर कन्टेन्ट अफ द कंक्रीट फर बेटर वर्केबिलिटी भनेर भन्यो है अब त्यस्तो प्लास्टिसाइजरहरुमा बेसिकल्ली सोडियम क्याल्सियम अनि एमोनियम साल्टहरु हुन्छन् हैन त्यो पुरै लिग्नोसल्फोनिक एसिड्सहरु अनि तिनीहरुको साल्टहरु यसको यो प्लास्टिसाइजरको कम्पोनेन्टहरु हो के र मटेरियलहरु हो यो चाहिँ नर्मल हो अब मैले मेरा विद्यार्थीलाई यहाँनिर दुईटा कुरा सिकाउनु पर्ने हुन्छ एउटा कुरा के हो भन्दाखेरि बोथ प्लास्टिसाइजरमा अब सम्झिनुस् है प्लिज सबैले एकदम एटेन्सन भएर प्लिज नबुझ्यो भने सोध्नुस् है मलाई फेरि एकदम टु वे कम्युनिकेसन आई डु लाइक है म झन् आत्तिन्छु यो एक अरु पढाउन थाल्दाखेरि जस्तो वर्केबिलिटी भनेको तपाईले के बुझ्नु भएको छ
Workability means the concrete should be workable. That means it possesses the plasticity of the concrete. अनि त्यसले गर्दा तपाईले कङ्क्रिटलाई हार्डनिङ ह्यान्डलिङ गर्न सजिलो हुन्छ भने हो। त्यसमा दुईटा कुरा के हुन्छ भन्दाखेरि एउटा वर्केबिलिटी हेर्नुस् है, यहाँ वर्केबिलिटी भनेको इफ यु एड द वाटर फर द कङ्क्रिट it increases the workability, whereas it decreases the strength of the concrete. If you increase the workability, you compromise for the strength. It is the negative part of the concrete properties, isn't it? That's why there is the condition whereby you have to increase the workability by maintaining the वाटर सिमेन्ट रेसियो अथवा त्यो भनेको वाटर नै हो। त्यो वाटरलाई मेन्टेनिङ गरेर वर्केबिलिटी के गर्ने त फिक्स गर्ने। अब मानिदिनुहोस् के भनिदिनु भयो भन्दाखेरि तपाईको वर्केबिलिटी चाहिँ मैले अब एउटा तपाईले नबुझे पनि टर्मिनोलोजी सुनाए या यसलाई त्यसरी नै बुझ्दिनु होला। 70 mm वर्केबिलिटी छ, स्लम भ्यालु 70 mm वर्केबिलिटी छ हुनुपर्छ तपाईको कङ्क्रिटलाई भने अब मानिदिनुहोस् त्यो वर्केबिलिटी तपाईले चाहिँ 0.5 वाटर सिमेन्ट रेसियोमा, सुन्नुस् है रिलेसन, एकतिर वर्केबिलिटी छ एकतिर वाटर सिमेन्ट रेसियो छ। वाटर सिमेन्ट रेसियो चाहिँ 0.5 मा वर्केबिलिटी तपाईले कति पाउनु भयो त 70 mm पाउनु भयो। अब तपाईलाई के भयो भन्दाखेरि तपाईको डिजाइन हिसाबले you need to fix the water cement ratio is 0.45. 0.45 according to your design mix, you fix the water cement ratio 0.45, but at that water cement ratio you are unable to get the workability 70 mm. Then what to do? This is the question. अब हेर्नुस् त, अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि 0.45 वाटर सिमेन्ट रेशियोमा त्यही राख्नु पर्यो। तर तपाईले अहिले देख्नुभयो नि 0.5% वाटर सिमेन्ट रेशियो इन्क्रिज गर्नुभयो भने 0.7 उतापट्टि तपाईको वर्केबिलिटी आउँछ। तर तपाईलाई कन्स्ट्रेन्ट के छ, तपाईले के रे त्यो पानी थप्न पाउनुहुन्न। त्यो किन भन्ने कुरा त अब अहिले मैले भने, अब स्ट्रेन्थ अरूलाई त्यसले असर पार्छ भन्ने भयो। अब तपाईको एउटै अप्सन आयो, एउटै अप्सन के आयो, यु निड द एडमिक्सर that increase the workability. अब तपाईले चाहिँ 0.45 वाटर सिमेन्ट रेशियोमा मिक्स बनाउनुहुन्छ। अब तपाईले डोज हाल्नुहुन्छ वाटर के रे एडमिक्सर, अनि त्यो एडमिक्सर राखिसकेपछि अब वाटर सिमेन्ट रेशियो कति एडमिक्सर राख्दाखेरि 70 mm पाउनु भयो त नि। त्यसरी गर्ने काम एउटा हुन्छ, बुझ्नुभयो? अब वाटर सिमेन्ट रेशियोलाई फिक्स गरेर तपाईले के गर्नुहुन्छ, एडमिक्सर एड गरेर तपाईको रिक्वायर्ड वर्केबिलिटी पुर्याउनुहुन्छ। एउटा काम त्यो हुन्छ। अर्को काम तपाईको के हुन्छ ठ्याक्कै भने, अर्को काम के हुन्छ भन्दाखेरि अब तपाईले चाहिँ वाटर सिमेन्ट रेशियो घटाएर तपाईलाई भनेको भन्दा कम घटाएर उ गर्नु पर्यो, के रे वर्केबिलिटी मेन्टेन गर्नु पर्यो भने अब त्यतिखेर चाहिँ पनि तपाईलाई अर्को कन्डिसन भयो, वाटर सिमेन्ट रेशियो अहिले चाहिँ फिक्स गरेर अब घटाएर हो। यो दुवै कन्डिसनमा तपाईले के गर्नुहुन्छ, प्लास्टिसाइजर हाल्नुहुन्छ। मैले भनेको बुझ्नु भएन भने भन्नुहोस् है। You understood please my meaning? अलि गाह्रो एकैछिन घुमायो है दिमागलाई। तपाईको एकदम सिम्पल समस्या के हो भने, समस्या तपाईको एउटा यस्तो हो,
पानी बढाइदिनु भयो भने कङ्क्रिटमा काम गर्न सजिलो हुन्छ। कङ्क्रिटलाई काम गर्नेलाई वर्केबिलिटी भन्छ। अनि त्यसलाई ल्याबको हिसाबमा म्याथमेटिकली मेजरमेन्ट गर्दाखेरि तपाईँले स्लम भ्यालु, अनि त्यसपछि कम्प्याक्टिङ फ्याक्टर भ्यालु, अनि भिप टेस्ट टाइम भ्यालु भनेर विभिन्नमा मेजरमेन्ट गर्नुहुन्छ। मैले अहिले स्लममा गरेँ। अब तपाईँको कस्तो भन्दाखेरि अब वाटर सिमेन्ट रेसियो डिजाइनको हिसाबले 0.45 आयो। 0.45 मा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि स्लम भ्यालु मानिदिनुहोस् 70 लिएर आउनु पर्यो। मैले यहाँनिर त्यस्तो एउटा टेबलहरू बनाइदिएको होइन हुन्थ्यो। यो भर्खर सुरु भएको थियो र यो पावर पोइन्ट पनि डेभलप गर्नै छ। तपाईँलाई म पछि त्यो ल्याब भन्ने कन्टेन्टमा छिराउँला, त्यो कुराहरू लिएर आउँला। अनि अब तपाईँलाई के गर्नु पर्यो त भन्दाखेरि वाटर सिमेन्ट रेसियो चाहिँ फिक्स गर्नु पर्यो। वर्केबिलिटी चाहिँ 70 लिएर आउनु पर्यो भने त्यो 0.45 राख्दाखेरि 70 आएन कि हजुर। 0.45 पानी राख्दाखेरि 70 आएन। अब तपाईँलाई 70 ल्याउनको लागि पानी बढाउनु पर्यो। पानी बढाउँदै जाँदाखेरि मानिदिनुहोस् तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 0.55 मा बल्ल तपाईँको के अरे वर्केबिलिटी फिक्स के अरे आयो। तर तपाईँको कङ्क्रिटको थ्योरीले के भन्छ, यदि पानी धेरै हाल्नुभयो भने वर्केबिलिटी त ल्याउनु भयो तर स्ट्रेन्थ आउँदैन। त्यो कारणले तपाईँले चाहिँ पानीलाई कन्ट्रोल गर्नु पर्यो। पानीलाई कन्ट्रोल गर्दाखेरि चाहिँ दुईटा कन्डिसनहरू आउँछन्। एउटा वाटर सिमेन्ट रेसियोलाई फिक्स गरेर वर्केबिलिटी ल्याउने, अर्को वाटर सिमेन्ट रेसियोलाई घटाएर रिड्युस गरेर वर्केबिलिटी लिएर आउने। यो दुवै कन्डिसनमा तपाईँले के गर्नुहुन्छ त एडमिक्सर राख्नुहुन्छ। त्यो एडमिक्सरको नाम के हो त प्लास्टिसाइजर हो। अब त्यो प्लास्टिसाइजरको हिसाबमा प्लास्टिसाइजरलाई दुवै तरिकाको नाम दिन सक्नुहुन्छ। अहिले मैले भने नि सुपर प्लास्टिसाइजर र प्लास्टिसाइजर दुवै एउटै नाम प्लास्टिसाइजर मात्रै राख्दा पनि हुन्छ। यसको अर्थ के हो त प्लास्टिसाइजर, नर्मल प्लास्टिसाइजर अथवा नर्मल वाटर रिड्युसर, यसले चाहिँ 5 देखि 15% के 10% वाटरलाई रिड्युस गर्छ। अर्को मिड वाटर रिड्युसर, सेमी प्लास्टिसाइजर भन्ने वर्ड दिन्छ त्यसलाई, सेमी प्लास्टिसाइजर, त्यसलाई मिड वाटर रिड्युसर। मिड वाटर रिड्युसरको चाहिँ अब यो लिटरेचर अनुसार फरक पर्छ के। यसले चाहिँ 10% देखि 15% ऊ गर्छ, रिड्युस गर्छ यसले है। अनि अर्को चाहिँ सुपर प्लास्टिसाइजर। सुपर प्लास्टिसाइजर अर्को नाम हायर रेन्ज वाटर रिड्युसर भन्छ। हायर रेन्ज वाटर रिड्युसरले चाहिँ 20 to 40% वाटरलाई रिड्युस गर्छ। 20 to 40% वाटरलाई रिड्युस गर्छ भन्नुको अर्थ के हो भन्दा यदि तपाईँलाई 0.5 मा 70 mm वर्केबिलिटी आउँछ भनेर भनेको ठाउँमा 0.5 को 30% भनेको कति हो भन्नुस् त। ए हजुर निकाल्नुहोस् न, 0.5 into 30% कति आयो? त्यति पानी तपाईँले रिड्युस गर्न सक्नुहुन्छ के। त्यति पानी कम हालिदिनुहोस्। त्यो भनेको अब 0.4 मात्रै पानी हाल्न सक्नुहुन्छ, त्यो भन्न खोजेको है त यो सुपर प्लास्टिसाइजर। ल अब यो अरूका नामहरू पिगमेन्ट एडमिक्सर, कोरोजन इनहिबिटर्स, बोन्डिङ एजेन्ट भनेको त्यो आफ्नै खालका भए। अनि मिनरल एडमिक्सरहरूमा पनि बरु मिनरल एडमिक्सरहरूको भित्रबाट चाहिँ तपाईँले यसलाई चाहिँ हामी अर्को रूपमा कसरी पनि भन्न सक्छौँ भने यो नेचुरल रेजिन्सहरू बाई प्रडक्टहरू बनाएर त्यसको हिसाबबाट तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कङ्क्रिटको विभिन्न खालको जस्तो फ्लाइ एस, सिलिका फिल्म, सुर्की यिनीहरू इपोक्सीको रूपमा आउँछन् के। पोलोजानिक मेटेरियलहरू हुन्, पोजालानिक मेटेरियलहरू हुन्। यिनीहरू पनि तपाईँले एडमिक्सरको रूपमा प्रयोग गर्नुहुन्छ। यिनीहरूले चाहिँ ब्लिडिङ र अर्को चाहिँ यो भनौँ न टेम्परेचर मेन्टेन गर्नको लागि पनि सहयोग गर्छ। यो कुराहरू भए होइन। त्यसपछि यो पछि अर्को चाहिँ एउटा इयर इन ट्रेनिङ भन्ने लेख्नुहोस् त हजुर।
यहाँ यसले टर्म नराखेको चिज चाहिँ इयर इन ट्रेनिङ। अब इयर इन ट्रेनिङ चाहिँ भनेको तपाईँले के बुझ्नु पर्यो भने इयर इन ट्रेनिङ भन्नासाथ तपाईँले सबभन्दा पहिला द्याट इज द इयर इन ट्रेन्ड इयर एन्ड इन्ट्र्याप इयर हो। अब तपाईँले सबभन्दा पहिला के थाहा पाउनु पर्यो नि इन्ट्र्याप इयर र इन्ट्रेन्ड इयर भन्ने थाहा पाउनु पर्यो कि इन्ट्रेन्ड इयर भनेको यु आर अलाउइङ द इयर void in your concrete intentionally by some means of your addition of the material externally, त्यसलाई हामी इन्ट्रेन्ड इयर भन्छौँ। इन्ट्र्याप इयर भनेको कस्तो हो त भन्दाखेरि इन्ट्र्याप इयर भनेको त तपाईँले ड्युरिङ दि प्रोसेस अफ यर कङ्क्रिटिङ वाइल यु हेभ नट मेन्टेन द गुड compaction either over vibration or under vibration. At that condition, if under the concrete there appears some ear void, this is your intrap ear. Intrap ear काम गर्दाखेरि त्यो खालको तरिकाले आएको। अब हाम्रो यहाँ मिनिङ के हो त भन्दाखेरि इयर इन्ट्रेनिङ एजेन्ट। इयर इन्ट्रेनिङ भनेको तपाईँले नै कङ्क्रिटमा चाहिँ इयर चाहिँ अप्लाई गर्ने हो। त्यसमा लेख्नुहोस् त अलिकति फ्याक्टर एफेक्टिङ द अमाउन्ट अफ इयर इन्ट्रेनमेन्ट एउटा त्यो थाहा पाउनु पर्यो। त्यसमा चाहिँ टाइप एन्ड अमाउन्ट अफ इयर इन्ट्रेनिङ एजेन्ट त्यसले असर पार्छ। अनि त्यो भनेकै फ्रोस्ट एन्ड थोइङ एक्सनहरूलाई यसले सहयोग गर्छ क्या हजुर। यो अलिअलि इयर इन्ट्रेनिङ राखिदियो भने कहिले तपाईँको कङ्क्रिटमै भनौँ न के अरे असिनाहरू आएर त्यहीँ जमेर बस्दियो, कहिले कहिले तपाईँकोमा त्यहीँ आइसहरू बस्दियो बनेर बस्दियो, लामो समयसम्म त्यो के अरे मेल्टिङ पनि भएको छैन, तुरुन्तै त्यो बगेर पनि गएको छैन, के अरे फ्लोइङ भएर पनि गएको छैन भने त्यस्तो बेलाको कुराहरू हो कि यो युज हुने। अर्को वाटर सिमेन्ट रेसियो अफ द मिक्स, टाइप एन्ड ग्रेडिङ अफ द एग्रिगेट होइन, त्यसपछि मिक्सिङ टाइम, टेम्परेचर एट द टाइम अफ मिक्सिङ, यो सबै चिज चाहिँ इयर इन्ट्रेन्डमा असर पर्ने हो। अनि टाइप अफ सिमेन्ट कम्प्याक्सन एन्ड इन्फ्लुएन्स अफ अदर एडमिक्सचर, यो कुराहरू भयो है। अब त्यसमा चाहिँ बेसिकल्ली अब यो इयर इन्ट्रेनिङ एजेन्टहरू के हो त, वाट आर द इयर इन्ट्रेनिङ एजेन्ट? त्यसमा चाहिँ एनिमल भेजिटेबल ट्याट्स एन्ड आइल्स, बिफ एन्ड ओलेरिक एसिड्स, अहिले त्यहाँ आइ नै हालेछ नेचुरल वुड रेजिन्सहरू होइन। अनि वेटिङ एजेन्ट्सहरू जस्तो अल्काली साल्ट अफ सल्फेटेड एन्ड सल्फोनेटेड अर्ग्यानिक कम्पाउन्ड्स, अनि वाटर सल्युबल सल्फ अफ रेजिन एसिड्स, अनि अदर एनिमल एन्ड भेजिटेबल ट्याली एसिड भन्ने खालको छ। त्यो सबै चाहिँ इयर इन्ट्रेनिङ एजेन्टहरू हो। जस्तो तपाईँले कहिलेकाहीँ साबुनको फोकाहरू कङ्क्रिटमै राखेर गयो भने पनि त्यसले पनि इयर इन्ट्रेनिङको काम गर्दो रहेछ। इट इज अल्सो समटाइम फेरि यसको पनि पर्सेन्टेज हुन्छ नि हजुर। फेरि अघि नै सुरुमै हामीले के भनेछौँ, maximum 6% of ear void occupied by the concrete mass. If it is beyond that percentage, then it has the negative effect. If there is the continuum of the void, then the permeability can be a possible failure. त्यो चाहिँ फेरि अर्को नेगेटिभ हो। यसमा चाहिँ टु सम एक्सटेन्ट तपाईँले यसलाई युज गर्नुपर्ने हुन्छ। अब यसको काम के हो त भन्दाखेरि वाइ यु आर प्रिफरिङ फर एयर इन्ट्रेनिङ एडमिक्सचर, एउटा चाहिँ रेसिस्टिङ टु दि फ्रिजिङ एन्ड थोइङ, एन्ड दोस्रोमा चाहिँ फर द रिडक्सन अफ द स्ट्रेन्थ। इफ यु रियल्ली विसेस टु हेभ द लो स्ट्रेन्थ कङ्क्रिट अकर्डिङ टु योर रिक्वायरमेन्ट, त्यस्तो भयो भने पनि रिडक्सन गर्न सक्नुहुन्छ स्ट्रेन्थलाई। अर्को इम्प्रुभमेन्ट इन दि वर्केबिलिटी पनि इन्क्रुभमेन्ट गर्न सक्नुहुन्छ, किनभने भोइडहरू भएपछि त्यहाँनिर काम गर्न सजिलो हुन्छ। यो चिजहरू इयर इन्ट्रेनिङ हो। द्याट्स अल फर योर एडमिक्सचर, ठिक छ।
तपाईको यो क्लास पछि मेरै क्लास त हो कि छ अर्को आज हेलो सर सोइल छ के स्ट्रक्चर बोल्नु कोही हेलो मिटिङ छ सर मिटिङ क्लास सायद मेरै हुन सक्छ कि राजकुमार जी ल अब कोर्स एडमिक्सचर भन्ने त सिद्धियो तर अब तपाईलाई जाँदा जाँदै मैले दुईटा सेन्टेन्स त एडमिक्सचर पनि भन्नु पर्यो सपोज यु हेभ कलेक्टेड नम्बर अफ डिफरेन्ट एडमिक्सचर फ्रम द मार्केट then you are going to use those admixture for your desired concrete mix then how do you assess the quality at that condition भन्ने प्रश्न एउटा हुन्छ अब तपाईले यहाँनिर आजको क्लासमा के बुझ्नु भने व्हाट इज एडमिक्सचर भन्ने बुझिदिनु भयो डिफिनेसन केही प्रब्लम छैन मोडिफाई परफर्मेन्स तपाईको वर्ड नै कन्ठ बनाइ भइहाल्छ मैले यु डोन्ट नीड टु ब्रिङ द स्पेशल वर्ड फ्रम माई लेक्चर you yourself provided that words no problem हैन अनि अर्को भनेको चाहिँ एडमिक्सचर को र मेटेरियल के रहेछ जस्तो अब एक्सेलरेटर भन्दा रिटार्डर भन्दा अनि त्यसपछि अर्को एयर इन्ट्रेनिङ भन्दा अनि प्लास्टिक के वाटर प्रुफिङ अथवा वाटर रिड्युसिङ अथवा प्लास्टिसाइजर यो जे वर्ड नै दिन्छ है त्यो तीनटा यो चारवटा खास मेन हैन अब ग्राउटिङ बोन्डिङ भन्ने टर्मिनोलोजी नि सुन्दै गर्नुस् पिगमेन्ट भनेको कलरहरु ल्याउने भन्न खोजेको त्यो तपाईलाई आइ नै हाल्छ त्यो ठुलो कुरो भएन यो दोस्रो पार्ट भयो हैन के पर्पजको लागि भन्दा पनि र मेटेरियल आज थाहा पाइदिनु भयो भने पर्पज त यो कंक्रीट बेसिकली कंक्रीटको पर्पज त पढ्दै हुनुहुन्छ नि त वर्केबिलिटी भनेको नि तपाईलाई प्रिन्सिपलै थाहा छैन हैन ड्युरेबिलिटी भन्ने प्रिन्सिपल त्यो हुँदै गर्दा अरु यो यसमा काम गर्छ भन्ने थाहा पाइहाल्छ अब तेस्रो यहाँनिर एउटा थाहा पाइदिनु पर्ने इफेक्ट अफ एडमिक्सचर अन द डिफरेन्ट स्ट्रेन्थ एन्ड डिफरेन्ट प्रपर्टिज भन्ने चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ टेस्ट गर्दा तपाईले अब कसरी टेस्ट गर्नुहुन्छ त भन्दाखेरि पहिला कुन एडमिक्सचर यु आर गोइङ टु युटिलाइज हैन जस्तो क्याल्सियम क्लोराइड वालाको पाउडर हो कि अथवा तपाईले त्यो अब नाम लिएर आउनुहुन्छ मार्केटमा मैले यो केमिकल छोड्दिनुस् अब तपाईले के गर्नुभयो त भन्दाखेरि के रे एक्सेलरेटर भनेर लिएर आउनुभयो कुनै एउटा नाम दिएको हुन्छ उले एक्सेलरेटरको पाउडर दिएको हुन्छ हैन अनि तपाईले के गर्नु पर्यो त भन्दाखेरि त्यो एक्सेलरेटरको हिसाबले के गर्नु पर्यो त भन्दाखेरि कंक्रीट ग्रेड छ नि अब अस्ति हामीले त्यहाँनिर हेरेथ्यौ नि 1:2:4 को हो कि 1:8:3 हो कि 1:3:6 हो कि व्हाटएभर त्यो कंक्रीट तपाईले बनाउनुहुन्छ अनि त्यो कंक्रीटको चाहिँ तीनटा क्यूब बनाउनु एडमिक्सचर राखेर बनाउनुहुन्छ एडमिक्सचर राख्दाखेरि चाहिँ अब पर्सेन्टेजमा राख्न पनि सकिन्छ कि कतिले कतिको असर पार्दो रहेछ भन्ने हिसाबले तीनटा क्यूब बनाउने क्यूब बनाउँदाखेरि तपाईले कस्तो भन्दाखेरि पहिला 2% अफ क्याल्सियम क्लोराइड राख्नु भयो अनि तीनटा क्यूब बनाउनु भयो अनि 5% अफ क्याल्सियम क्लोराइड राख्नु भयो अनि तीनटा क्यूब बनाउनु भयो अनि रिजल्ट अनि स्ट्रेन्थहरु हेर्ने चेक गर्दाखेरि कस्तो फरक आउँदो रहेछ कम हाल्दा ठीक हो कि धेरै हाल्दा ठीक हो किन यो ट्रायल गर्दा पनि एक दिन एक्सपेन्सिभ छ भन्दा स्ट्रेन्थको आधारमा जस्टिफाई हुनु पर्यो अनि तपाईले अर्को वर्केबिलिटीको आधारमा जस्टिफाई हुनु पर्यो भन्नु भएको छ नि इफ यु नीड एटलिस्ट टु प्रपर्टिज लाइक वर्केबिलिटी एन्ड स्ट्रेन्थ यु प्यारलली टु अब्जर्भ योर रिजल्ट एन्ड कम्पेयर इट व्हिच डोज अफ योर एडमिक्सचर यु गेट द गुड रिजल्ट त्यो कुराहरु तपाईले थाहा पाउनुपर्ने हुन्छ है त त्यस्तै गरेर अब सोडियम क्लोराइड राख्नु भएको छ भने सोडियम क्लोराइडको त्यस्तै गरेर है फ्ल्याश एश भन्नुभयो नि फ्ल्याश एश पनि यो सबै सिमेन्टको प्रोपोर्सनमा तपाईले राख्नुहुन्छ यसरी तपाईले ल्याबमा गएर हेर्ने हो ल्याबमा गएर वर्केबिलिटी मेजरमेन्ट केले गरिन्छ एकचोटी विथआउट एडमिक्सचर एकचोटी विथ एडमिक्सचर अनि यु डु कम्पेयर एटलिस्ट के रे स्ट्रेन्थ र एडमिक्सचर के रे वर्केबिलिटी चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ जस्तो अब तपाईले बुझ्नुभयो नि है जस्तो तपाईले प्लास्टिसाइजर भनेर डब्लुआरसी को कुनै त्यो बाहिरको हार्डवेयरबाट लिएर आउनु भयो अनि डब्लुआरसी भित्र गएर तपाईले चाहिँ 6 वटा क्यूब बनाइदिनु भयो
दुईटा रेन्ज राखेर, किनभने तपाईँलाई अब कोडले यति राख भने हुन्छ, अनि एउटा म्याक्सिमम राख्ने, एउटा चाहिँ त्यसको बिचमा राख्ने। जस्तो अघि तपाईँले सुन्नुभयो नि 5% भन्दा बढी राख्नु हुँदैन भन्यो भने एकचोटि 2 राखेको छ, एकचोटि 2.5 अथवा 3 राखेको छ। अब कोही कोहीसँग एकदमै तपाईँको राम्रै रिसर्च मोटिभै तरिकाले रिजल्ट निकाल्न खोज्नुहुन्छ भने फेरि 5% को म्याक्सिमम पनि राखिदिनुहोस्। 5% राख्दाखेरि कस्तो आउँदो रहेछ हैन। यस्तो कुराहरू चाहिँ यहाँनिर थाहा पाउनुपर्ने हुन्छ। अनि अब जाँदा जाँदै पनि मेरो त कहिले कहिले हेक्टिक भयो भन्ने नसम्झिनु होला है, जाँदा जाँदै नै हो फेरि। अब यो सरले के देखाछ भनेर लिदिए पनि मलाई त्यो प्राप्त तपाईँले भनेको चिज चाहिँ नलेज गेन हुन्छ। ल हेर्नुहोस्, अब आइएस कोड 91031999 ले कङ्क्रिट एडमिक्सर भनेको के हो, कङ्क्रिट एडमिक्सर कसरी टेस्ट गर्ने, अनि त्यसको फङ्सन के हो भनेर मस्त लेखेछ हेर्नुहोस् है। तपाईहरुले जाँचमा कहिले कहिले मैले लेखेको, मैले प्रोभाइड गरेको लेक्चरहरू नोटहरू भन्दा यस्तो कुराहरू लेख्दाखेरि पनि एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस्, एडमिक्सर द्याट कन्टेन रिलेटिभली लार्ज अमाउन्ट अफ क्लोराइड मे एक्सलेट द कोरोजन अफ द प्री स्ट्रेसिङ स्टिल। यसले यस्तोको पनि आन्सर दियो कि यहाँ। यिनीहरूको त यो त एक्सपेरिमेन्टबाट आएको डेटाको नलेज हो। यो मैले त तपाईलाई मैले दिएको नलेज के हो, I have brought my information from the different authors. They have provided the information on their books. यो त बुक्स होइन नि हजुर, यो त प्र्याक्टिसनरले ल्याएको इन्फर्मेसन हो। इट इज द रियल, इट इज मोर युनिभर्सल। त्यो कारणले त्यो थ्योरी थाहा पाउनु पर्यो। यो चिज प्र्याक्टिकल्ली थाहा पायो भने धेरै इन्फर्मेसनहरू यहाँबाट पाउनुहुन्छ। अब यसले पनि के भन्यो, देयर आर डिफ्रेन्ट टाइप्स अफ एडमिक्सर, स्पेसल्ली एक्सलरेटिङ, रिटार्डिङ, वाटर रिड्युसिङ, एयर इन्ट्रेनिङ एडमिक्सर। सपोज द्याट यो चाहिँ तपाईँलाई अहिले छोडिदिनु न, यो चिजलाई तपाईँले छोडिदिनु भयो भने यो 4वटा त यो किताबले यसले भन्या रहेछ। अनि इन्डियन बुकहरूमा, अरू बुकहरूमा योभन्दा अरू नपाइकन यिनीहरू मात्रै पाउनुको मिनिङ पनि यो चिजको मात्रै कोडमा दिएछ भनेपछि त भोलि काम गर्ने बेलामा पनि योभन्दा बाहिरको चिजहरू तपाईँले पाउनुहुन्न। गर्नुपर्ने यही हुन्छ। त्यो भएको हुनाले यसरी थाहा पाउनु पर्यो होइन। ल ओके, यसलाई चाहिँ यसैले भनेको छ नि, केमिकल एन्ड एयर इन्ट्रेनिङ एडमिक्सर इन्क्लुडिङ सुपर प्लास्टिसाइजर, सलिड, लिक्विड अर इमल्सन होइन, टु बी एडेड टु सिमेन्ट। यो कुराहरू भयो है। अनि यो भएपछि अनि सबैको रिक्वायरमेन्टहरू हुन्छ क्या यहाँ, कुनलाई कसरी युज गर्ने भन्ने। ल हेर्नुहोस्, सपोज द्याट these are the result. It is obtained from the lab test. Suppose that you are not provided that much of extensive lab work in your laboratory, but even as a practitioner, as an engineer at the site, you have to bear the knowledge before mixing and mixing your admixture. यो चिज चाहिँ थाहा पाइदिनु पर्छ है हजुर। अब तपाईँको हेर्नुहोस् त्यहाँ रिक्वायरमेन्ट एक्सेलरेटिङ भयो भने एक्सेलरेटिङको यहाँ यति टेबल पढाएर जाँदा जाँदै हो है हजुर, ढुक्क हुनुहोस्। फेरि मेरो यो यही अहिलेको र अहिलेको बोलीमा घरि तपाईँलाई मैले तपाईँ भनिरहेको हुन्छु, घरि त भनिराख्नुहुन्छ। अनि तपाईँ र हाम्रो त्यो युट्युबमा अर्कै भाव होला भनेर गाह्रो लाग्यो कि। अब हेर्नुहोस् न, यहाँ एक्सेलरेटिङ एडमिक्सर भयो भने तपाईँले के हेर्नु पर्दो रहेछ, एक्सेलरेटिङलाई भनेको मेन टाइम हेर्नु पर्दो रहेछ भन्ने भयो। इनिसियल टाइम र फाइनल टाइम कति हुनुपर्छ, के हुनुपर्छ भन्ने भयो यहाँ होइन। यो सबै अब आवरमै हो। यो यहाँ फेरि यो माइनस होइन है हजुर, यो यसरी यो ठाउँमा भनेर यसको सिम्बोलिक हिसाबमा देखाएको हो। अनि अब रिटार्डिङ एडमिक्सर भयो भने इनिसियल टाइम कति हुनुपर्दो रहेछ है। यो के गर्यो भन्दाखेरि हामी यत्रो यो सबै चिज हेर्दैनौँ है हजुर जाँचमा चाहिँ। एगरे जाँचमा भन्न आज उता ल्याबमा यो चाहिँ उसले त उसँग त के थियो त, यो त उनीहरूको त यो रिसर्च मोटिभ तरिकाले रिजल्टै निकाल्नु पर्ने, यो धेरै नै गर्यो। यो गर्न सक्ने हो भने त धेरै राम्रो। हामीले त यो सबै गर्दैनौँ, हामीले गर्ने यो हो कि हजुर। यो
दिज आर मेन पार्ट हाम्रो लागि चाहिने यो पार्ट है। त्यसपछि रिटार्डिङ एडमिक्सर भयो भने इनिसियल सेटिङ टाइम कति चाहिँदो रहेछ, कम्प्रेसिभ स्ट्रेन्थ कति चाहिँदो रहेछ, फ्लेक्सर स्ट्रेन्थको लागि कति चाहिँदो रहेछ हैन। अनि त्यस एयर इन्ट्रेनिङ भयो भने कति चाहिँदो रहेछ, यसले यहीँ दिएछ। यी सुपर प्लास्टिसाइजर भयो भने यी नर्मल र अर्को के हो रिटार्डिङ टाइप भनेर दुईटा भनेर दियो हैन। ल ठिक छ, यो पनि के भन, यसको हिसाबले यो चिजहरू पनि तपाईँले हेर्नु पर्यो हैन। यो हेरिसकेपछि अब बेसिकल्ली हामी हाम्रो नेपालको कन्टेक्स्टमा हामी धेरै यसमा लाग्छौँ, यो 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 कम्प्रेसिभ स्ट्रेन्थ भन्नेतिर हेर्छौँ है हजुर। यो चाहिँ अब ल्याबले दिएको हिसाबले आएको रिजल्ट हो। अब कहिलेकाहीँ तपाईँलाई चाहिँ साइडमा काम गर्दाखेरि स्पेसल्ली गाह्रो भयो होइन, यो एडमिक्सर ल्याएर राखेको यसले झन् छिटो के अरे सेटिङ गर्छ भनेको तर सेटिङै गरेन त भन्ने त्यस्तो एकदम सिभियर इफेक्ट आयो भने त्यतिखेर त फेरि यिनीहरू पनि जानुपर्छ है टेस्ट गर्न, नत्र हामी धेरै चाहिँ यो गर्छौँ साइडको लागि पनि भनेर भनेको। ओके, थ्याङ्क यू भेरी मच फर यर प्यासन टु दिस लेक्चर। अब हामीले फर्स्ट च्याप्टर सिद्धायौँ। भोलि हामी सेकेन्ड च्याप्टर सुरु गर्छौँ। अनि मैले अस्ति तपाईँलाई अलिकति लोडिङ गरिदिइरहेको छु नि, अब कम्फर्टेबल हुँदै हुँदै गर्दा अर्को विकमा रेगुलर क्लासलाई असर नपर्ने गरी मेरो ल्याब कुन कुन दिन मैले चाहिँ आज र अर्को दिन छ जस्तो लाग्छ, त्यो ल्याबमा गर्छौँ है। हामीले त्यो उसको कुराहरू के अरे प्रेजेन्टेसन तपाईँहरूसँग डिस्कसन गर्ने कुरा चाहिँ ल्याबमा गरिन्छ, रेगुलर क्लासमा गरिँदैन। जस्तो मैले अहिलेसम्म पढाउँदै गर्दा तपाईँहरूलाई चाहिँ अलिकति हेक्टिक, अलिकति यो नबुझेको त्यो नबुझेको भन्ने छ भने त्यो ल्याब क्लासमा तपाईँहरूको प्रेजेन्टेसन हुँदै गर्दा तपाईँहरूले एकदम इन्डिभिजुअल्ली सोध्नु होला। सोद्धाखेरि म एकदम ह्याप्पी हुन्छु, मलाई झन् त्यो कम्फर्टेबल फिल हुन्छ होइन। जस्तो तपाईँले एकदमै प्र्याक्टिकल क्वेसनहरू सोध्नुभयो भने त्यो पनि मजै आउँछ। अनि कुनै कुरा तुरुन्तै यहाँनिर आन्सरिङ भएन भने हेरेर डेटाबेसमा तपाईँलाई भोलि बनाउँला भन्ने पनि हुन्छ होइन। त्यो कुराहरू याद गर्नुहोस्। ओके, ह्याभ अ गुड डे, विश यु अल द बेस्ट। अहिले त इन टर्म्स अफ हेल्थ नै भन्नुपर्छ सबैलाई, इन टर्म्स के अरे फर युर इन्डिभिजुअल एज वेल एज फ्यामिली। थ्याङ्क्स। थ्याङ्क यू सर। थ्याङ्क यू सर। अनि यस्तो कि यो अब जस्तो पानी, एडमिक्सर, सिमेन्ट, एग्रिगेट हेर्नुभयो नि त्यसको चाहिँ इन्डिभिजुअल ऊहरू हेर्नु होला है। यस्तो यो एटलिस्ट इन्डियाको हेर्नु होला नि अहिले के भन्छ यसलाई, आइएस कोडको एग्रिगेटलाई कुन हेर्ने, एडमिक्सरलाई भनेर एडमिक्सर, एग्रिगेटमा पनि स्यान्डवाला, कोर्सवाला। अहिले नबुझे पनि यतिखेर टाइम छ प्लिज, ओहो यसले भने के रहेछ, म त भोलि जान्न साथ साइडमा काम गर्ने हो, त्यो कारणले यो नलेज मैले लिनुपर्छ भनेर त्यस्तो अलिक चिन्तन गरेर गर्नुभयो भने हेर्नुहोस् तपाईँको लोकसेवामा 30%, 40% तपाईँले 30% चाहिँ जान्नुहुन्छ। सर यो पीडीएफ चाहिँ पठाइदिनु होला। यो आइएस कोडवाला कि अर्को के अरे नोट जस्तो वाला? दुईटै। ए ल ओके, मैले त्यहाँ अर्को हाम्रो मेरोमा अब तपाईँलाई एकदम फ्रेङ्कली भन्दा अलिकति टाइम पनि नहुने, यी सबैको क्लास भएको हुनाले ल्यापटप स्यापटप पनि अकुपाइड हुने कि 4 जनाको क्लास छ यहाँ, 4वटै ल्यापटप त छैन। त्यो भएर मैले अलिअलि त्यो अर्को भाइलाई यो सब मेटेरियल दिएर तपाईँले पनि तयार गर्दै गर्नुहोस् है भनेर भनेको छु त्यो इएफको भाइलाई होइन। इज माई स्टुडेन्ट। अनि उहाँले बनाएपछि त्यो मेटेरियल सबै तपाईँहरूले पाउनुहुन्छ क्या। यो मैले उहाँलाई सबै दिएछु, यो अहिले गरेको जति। अनि उहाँले चाहिँ एउटा फाइनल दिनुहुन्छ कि, अनि त्यो तपाईँहरू सबैलाई दिदिउँला भन्ने भयो मलाई। हुन्छ सर यो त्यहाँ हाल्न मिल्छ नि सर, यो स्ट्यान्डर्ड कोडको हालिदिनु होला फाइलमा। ए ल त्यो त हालिदिन्छु ल। ओके, हुन्छ, थ्याङ्क यू सर।
रेकॉर्डिंग स्टॉप गर्यो हुन्छ नि नरेक्लेसम्म चलिरहेको छ रेकर्डिङ कतिखेर हो मिटिङ कता के हुन्छ खाइ राजुले कतिर भन्ने खोइ के मिटिङ गर्ने भने हैन राजु नै गएको छन् अब अर्को दिनमा होला